नमस्ते हजुरलाई स्वागत छ मेरो च्यानलमा आज हजुरलाई म बङ्गुरको मासु र साग पकाएर देखाउँदैछु ला आउनु सुरु गरौँ है त यसको लागि हामीलाई चाहिने सामानहरू बङ्गुरको मासु रायोको साग मसिनो गरी काटिएको प्याज बेसार स्वाद अनुसारको नुन जिरा धनियाँको पेस्ट अदुवा लसुनको पेस्ट र मसिनो गरी काटिएको टमाटर अब एउटा भाँडा तताएर हामी त्यसमा तेल राख्छौँ तेल हामीले कम राख्नुपर्ने हुन्छ किनकि बङ्गुरको मासुबाट बोसो निस्किने हुन्छ यसरी तेल तातिसकेपछि अब हामी त्यसमा बङ्गुरको मासु राख्छौँ यसरी बङ्गुरको मासु राखिसकेपछि यसलाई हामी एकदेखि दुई मिनट राम्ररी चलाउँछौँ चलाइसकेपछि अब यसमा हामी नुन र बेसार राख्छौँ नुन र बेसार राखेपछि यसलाई फेरि हामी राम्ररी चलाएर केही समयको लागि यसलाई छोपेर हामी छोडिदिन्छौँ केही समयपछि पुनः यसलाई हामी चेक गर्छौँ चेक गर्दा फेरि यसलाई हामी राम्ररी चलाउँछौँ यसरी चलाइसकेपछि यसलाई फेरि हामी छोपेर केही समयलाई छोडिदिन्छौँ यसलाई पुनः हामी चेक गर्छौँ अब हाम्रो मासु गोल्डन ब्राउन भइसकेको छ यसलाई हामी यसरी राम्ररी चलाउने यसरी चलाइसकेपछि अब यसमा हामी प्याज राख्छौँ प्याज राखिसकेपछि फेरि यसलाई हामी राम्ररी चलाउँछौँ यसरी चलाएपछि अब यसलाई हामी केही समय प्याज पाक्नको लागि छोपेर हामी छोडिदिन्छौँ केही समयपछि पुनः हामी चेक गर्छौँ अब हाम्रो प्याज पाकिसकेको छ यसमा अब हामी जिरा धनियाँको पेस्ट र अदुवा लसुनको पेस्ट राख्छौँ र यसलाई हामी राम्ररी फेरि चलाएर मसाला पाक्नको लागि केही समयको लागि छोपेर हामी छोडिदिन्छौँ पुनः हामी यसलाई चेक गर्छौँ लगभग हाम्रो मसाला पाकिसकेको छ अब यसमा हामी टमाटर राख्छौँ टमाटर छिटो पाक्ने हुनाले टमाटर चाहिँ मैले लास्टमा राखेको हो अब टमाटर राखेपछि फेरि यसलाई म राम्ररी चलाउँछु र टमाटर पाक्नको लागि यसलाई मैले एकछिन छोडिदिएँ केही समयपछि पुनः मैले चेक गरेँ हाम्रो टमाटर पाकिसकेको छ यसलाई राम्ररी यसरी चलाउने यसरी चलाइसकेपछि अब म यसमा साग राख्छु हाम्रो साग छिटो पाक्ने हुँदा यसलाई एकदम पछिबाट राख्नुपर्छ यसरी साग राखिसकेपछि यसलाई हल्का यसलाई पल्टाइदिने साग मुनिबाट र हाम्रो मासु माथिबाट गरेर यसरी पल्टाइदिने र दुई तिन मिनटको लागि छोपेर हामी छोडिदिने दुई तिन मिनटपछि हामी फेरि यसलाई चेक गर्छौँ हाम्रो सब्जी अब रेडी भइसक्यो ल हेर्नुहोस् त हाम्रो बङ्गुरको मासु र साग कस्तो लाग्यो मन परे हजुरहरू लाइक कमेन्ट सेयर गरिदिनु होला हस्त नमस्ते बाई बाई